सुमन खरेलजी, मैले अध्यक्षज्यूको निर्देश अनुसार पत्रकार महासंघ जो यस अभियानमा हामीसँगै सहकार्य गर्दैछ, यस अभियानका एकजना सदस्य पत्रकार महासंघका सभापति नवीन पोखरेललाई हिजो भनेको थिएँ, त्यो संयुक्त प्रोग्राम हो, तपाईँको संक्षिप्त शुभकामना हामीहरूको लागि वाञ्छनीय छ। कति उदार, कति कृष्ण, कति निष्कलङ्क हृदय छ उहाँहरूको बिचमा। उहाँले भन्नुभयो, सुमन दाई जस्तो वरिष्ठ पत्रकार त्यहाँ हुनुहुन्छ, मैले बोल्न सुहाउँदैन सर। सायद उहाँको त्यो उदारताले नै होला यहाँहरूको बिचको यो भर्खरै स्थापना भएको पत्रकार महासंघ आफ्नो अविच्छिन्न यात्रामा अगाडि बढ्दैछ। हामीहरूको सम्पूर्ण शुभकामना यहाँहरूलाई छ र आगामी दिनमा यस्तै सृजनशील कामको लागि यहाँहरूको कलम अझै स्फातिलो होस्, यहाँहरूको सोध अझै भित्रसम्मको होस्, हामी यहाँहरूको साथ छौँ। धन्यवाद छ राजेन्द्रजी, तपाईँले सुरुका दिनदेखि नै यस अभियानलाई साह्रै नजिकबाट पहिचान गर्नुभएको छ। नेपालीहरू यति धेरै संवेदनशील छन्, मुद्दा बुझिएपछि विषयवस्तुको गहनतालाई हृदयङ्गम गरेपछि यति ठुलो सहयोग पाइन्छ भने यो एउटा नमुना हो। अझै आगामी दिनहरूमा एनएनयुकेले विभिन्न सृजनशील कामहरू गर्नेछन्। एउटा अत्यन्तै महत्त्वपूर्ण कामको लागि आजको जमघट सङ्ख्याको हिसाबले भन्दा पनि बौद्धिक हिसाबले, गुणात्मक हिसाबले यो एउटा माइलस्टोनको रूपमा मैले लिएको छु। हामी पत्रकारहरूको लागि यसभन्दा अझै ठुलो कार्यक्रम गर्न पनि सक्दैछौँ, यो कार्यक्रमले हामीलाई त्यो सङ्केत गरेको छ। 5 लाखको थियो तपाईँको योजना, कति पुग्यो? म अहिले एकिन फिगर त भन्न नसकौँला, यद्यपि तपाईँले भन्नुभएको अङ्कभन्दा 3 गुणा बढी हुनसक्छ। 15 लाख मैले अहिले ठ्याक्कै भन्न नसके तापनि हाराहारी पक्कै हो। तपाईँलाई धेरै धेरै बधाई छ, यहाँको सहयोगको लागि पनि म आभारी छु।